Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so ajako video it's all about unboxing. So video la suru dikna samai hernu and if you haven't subscribed my channel then do subscribe, like, share and comment. So guys, now without any ado, let's get started. ओके गाइज, सो आजको भिडियो पनि एउटा अनबक्सिङ भिडियो हुनेछ. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि यो भित्र के छ, यो एकदमै ठुलो प्याकेट छ, हेर्नुहोस् हो. अनि यो ग्रिन कलरको देखिरहेछ. अब यो भित्र के छ म तपाईँलाई अब देखाउँछु. ओके, सो दिल थामेर बस्नुहोस्. मैले यो अनबक्सिङ पनि गरेको थिएँ, यो भर्खरै मात्र रिसिभ गरेको. सो रिसिभ गरेर मैले डाइरेक्ट यो भिडियो बनाएको. ओके, सो यो चाहिँ मैले अर्डर गरेको थिएँ फ्लिपकार्टबाट. ओके, सो म जे पनि फ्लिपकार्टबाट नै अर्डर गर्छु बिकज फ्लिपकार्टबाट अलिक राम्रै सामान आइपुग्छ. सो अमेजनसँगको मेरो अहिलेको एक्सपिरियन्स चाहिँ छैन, किनभने मैले अमेजनबाट केही पनि अर्डर गरेको छुइनँ. सो म जे पनि फ्लिपकार्टबाट नै अर्डर गर्छु. सो गाइज हेर्नुहोस्. सो अब म देखाउन गइरहेको छु कि यो भित्र के छ भनेर. सो हेर्दै गर्नुहोस् गाइज. अब छ यो भित्र छ एउटा स्पेसल कुरा. ओके, जुन चाहिँ आम गर्न सो यु. सो वेट एन्ड वाच. सो हेर्नुहोस्. ओके, सो यो पनि ओके. सो यो चाहिँ हो 12x6 को ब्याग अनि यो चाहिँ हो 12x12 को ब्याग. ओके, सो यो ब्याग कस्तो ब्याग हो म तपाईँलाई देखाउँदैछु खोलेर पनि. एकछिन पर्खिनुहोस्. मैले यो पहिला पनि अर्डर गरेको थिएँ अनि यो एकदमै हाम्रो घरमा राम्रो आएको थियो. सो त्यसैले ममले मन पराएर फेरि पनि यो हामीले नेक्स्ट पनि अर्डर गरेको. ओके, सो दिस इज एकदमै राम्रो प्रडक्ट. यो एकदमै राम्रो प्रडक्ट छ. यो चाहिँ हो तपाईँको, यसलाई चाहिँ हामी भन्छौँ ग्रो ब्याग. ओके, ग्रो ब्याग भनेको जसमा हामी सिड्सहरू रोप्छौँ नि, लाइक खोर्सानीको बिउ अनि सागको बिउ, धनियाँहरू रोप्नको लागि तपाईको गार्डनको लागि एकदमै राम्रो हुन्छ गाइज. ओके, सो यु क्यान सी दिस इज कल्ड ग्रो ब्याग विच इज भेरी नाइस. ओके, सो यो खोल्दा चाहिँ डल्लो देखिन्छ. म तपाईँलाई एकछिनमा लास्टमा यसको पिक्चर पनि देखाइदिन्छु अनि यसको भिडियो पनि देखाउँछु. ओके, सो आजको भिडियोलाई यति नै गाइज. यो मैले अनबक्सिङ गरेर तपाईँलाई देखाएँ ग्रो ब्याग. सो अब म तपाईँलाई देखाइरहेको छु यसको रियलमा यसलाई रोप्दा कस्तो देखिन्छ भनेर. सो गाइज यु क्यान सी दिस. यसमा फुलकोपी रोपिएको छ. छतको टेरेस गार्डन हो यो हाम्रो. सो यसमा मम्मीले फुलको कोपी रोप्नु भएको छ. हेर्नुहोस्, यति राम्रो प्रडक्ट छ यो. ओके, सो एकदमै राम्रो प्रडक्ट छ. तपाईँले पनि अर्डर गर्न सक्नुहुन्छ फ्लिपकार्टबाट. ओके, अथवा दराजमा पनि पाउनुपर्ने यो नेपालमा पनि. सो द्याट हेर्नुहोस् गाइज, एकदम राम्रो प्रडक्ट छ. ओके, सो आई होप तपाईँहरूलाई मन पऱ्यो होला मेरो अनबक्सिङ भिडियो. मन पऱ्यो भने प्लिज लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्स्नुहोस्. ओके, मेरो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धन्यवाद छ. अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. अनि टिकटकबाट मलाई सब्सक्राइब गर्नुभएको छ भने थ्याङ्क यू सो मच. इन्स्टाग्रामबाट सब्सक्राइब गर्नुभएको छ भने थ्याङ्क यू सो मच. ओके गाइज, सो आजको भिडियोलाई यति नै. यो मलाई अनबक्सिङ देखाउनु थियो तपाईँलाई ग्रो ब्याग. एकदमै राम्रो छ. ओके गाइज, सो लौ त भेटौँ मेरो नेक्स्ट भिडियोमा. तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.